जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाइसक्नु भयो, त्यहाँ छानबिन भइरहेछ, मुद्दा चलिरहेछ। त्यसपछि अब अहिले पोखरा उच्च अदालत पनि गइसक्यो, के न के निष्कर्ष त आउँछ। तर होइन, त्यसकै प्रतीक्षामा म पनि छु, त्रोसँगै इन्टरभ्यू अरू कुरै सुन्नुभन्दा दुई दिन अगाडि उहाँहरूसँगै इन्टरभ्यूमा आउनु भएको छ। यही त भने तपाईँलाई, यही भने मैले यही कुरालाई टेकेर मैले बोलिरहेको छु। मैले किनभने अर्को कुरा सुनि हेर्ने नि त, मैले एउटा त्यो अडियो सुनेर बोलिरहेको छु, एउटा त्यही नायक र गायिकाको सँगै बसेको इन्टरभ्यू लाइभ हेर्ने मान्छे मै हो। कसले चलखेल गरे होइन, तपाईँ नाम लिनुपर्ने हुन्छ, तपाईँ किन डराउनु भयो? कहाँ डराएको छु, कहाँ डराएको छु? भन्दैन मलाई, मलाई अहिले तपाईँले भने जस्तै होइन, मलाई हिरासतमा जानु छैन होइन, किनभने अब त के हो भने होइन बोल्न, किन हामीलाई प्रजातन्त्र गणतन्त्र के अरे गणतन्त्र भनिन्छ, समाउने चलन भइरहेको छ। सबभन्दा बढी कति बोल्नु, मैले के भनिरहेको छु, हाम्रो कानुन अनुसारले 18 वर्षभन्दा मुनिको मान्छेहरूलाई सहमतिमा शारीरिक सम्पर्क भयो भने बलात्कार मानिँदो रहेछ। तर मैले व्यक्तिगत रूपमा भनियो भने यसलाई बलात्कार होइन भनेर भनिसकेँ त, के उहाँकै इन्टरभ्यूले भनिरहेको छु। र अर्को कुरो होइन, कसैको नाम लिएर, नाम लिनु किन नपाउनु होइन, यस्ता जालसाजीहरूको नाम लिएर होइन, तर किनभने मलाई होइन चौकीमा गएर 1 लाख 2 लाख 3 लाख धरौटी तिर्नु छैन, किनभने अरूको लागि अरूले तिर्दै लान् म परि भने त होइन, मेरो घरमा कमाउने मान्छे म एक्लै छु, मलाई कसले त्यहाँ चौकीमा भात मासु भात पकाएर ल्याएर खानिदिनु, कसले मलाई ल्याएर धरौटी ल्याएर राखिदिनु पनि चाहिँ नि कारागार बसेको मान्छे होइन, होइन हिरासत बसेको मान्छे तपाईँ कस्तो हुन्छ त्यहाँ ठ्याक्कै भन्नुहोस् न तपाईँले। भित्र बस्ने त रमाइलो हुन्छ, ससुराले गए जस्तै हुन्छ, भित्र बस्ने रमाइलो हुन्छ, रमाइलो भन्नाले कस्तो रमाइलो भने मतलब भित्र त आनन्दले बस्यो सुत्ने मजाले जाने, मसले टोक्दैन, त्यहाँ चाहिँ उडुस लाग्दैन, उडुस उडुस लाग्छ, पहिला म पढ्दाखेरि चाहिँ लाग्थ्यो, तर मसार सर्छ चाहिँ लामखुट्टेको धुप पाल्न दिइन्थ्यो, झडा पऱ्यो नि आफै किन झडा नेपाली नेपाली दमाई छ नि तिम्रो एक बाउले जन्म छोरो हो भने हाम्रो कैयौँ ठाउँमा सिमाना मिचिरहेको छ त्यहाँ आएर लड्न भनेर लगाइदिन्छु अनि चुपचाप बस्छ है, यो हो नि त लाइन ल ताली बजाउँ एकपटक यसको लागि, एक्लै बजाउँ म एक्लै बजाउँछु म टुरो के हुन्छ झन् त्यसमाथि होइन, रेपको केसमा यसरी हिरासतमा पऱ्यो भने थाहा पायो भने के होला, म सोच्दा नि काली लाग्छ क्या, एउटा आमा भने आमा हो नि त, म फेरि यतापट्टि नायकको मात्रै भन्दिनँ, उता गायिकाको आमालाई पनि त्यही भइरहेको होला, एउटा एउटा करियरमा एकदम अगाडि बढिरहेको मान्छे एकैचोटि स्टप हुँदाखेरि होइन, यसो याद गर्नु होइन, जब यो केस आयो नि कसैलाई के मतलब छ त, फिल्म लाइनबाट बोल्ने एउटा म छु, अरू पनि कोही मान्छेले बोलिरहनु भएको छ, एउटा हामी त एउटा साथी भाइको हिसाबले बोलिरहेको छौँ नि त, उहाँकै घरमा के भइरहेको होला, अब फाइदाको लभ भइरहेछ, नायकले खेल्ने गीतहरू अर्को नायकहरूले पाइरहेछ, नायकले खेल्ने फिल्महरू अर्को नायकहरूले पाइरहनु भएको छ, गायिकाले जुन जुन गीतहरू गाउँदै हुनुहुन्थ्यो सबै अर्को गायिकाहरूले गाइरहेछ, अझ गायिका गायक गायिकाहरूको लागि मेला महोत्सव भनेको त एकदम ठुलो पैसा आउने ठाउँ, अहिले एकदम महोत्सव कोरोना पछि स्पष्ट रूपमा देखिने 6 जना त सबैलाई थाहा छ नाम पनि होइन, र भित्रबाट पनि अन्य थुप्रै मान्छेहरूले खेलिरहेछन्, यसमा नेता पनि हुनसक्छ, एकदम ठुल्ठुला पोस्टमा बस्ने मान्छेहरू पनि हुनसक्छ, जो पनि खबरदार मैले होइन, यो मैले पटक पटक भनेको छु नि, मैले हेडलाइन नेपालमा यो बारेमा इन्टरभ्यू दिएको थिएँ, त्यो बेला किन सुरु सुरु को बेलामा थियो, त्यो बेला बोलिहालियो होइन, अब तै उहाँले हाल्नु भएन, नत्र म पनि अहिले तपाईँले भनेको थिएँ खराब झ्याप भइसक्यो भने मैले मैले किन गरेको छु पक्राउ पुर्सी आउनु, तर सँगै साथीहरू त गएँ नि मामा घरतिर, कैयौँ युट्युबका साथीहरूलाई युट्युबरहरूलाई लानुभयो होइन, कैयौँ अभियन्ता भन्नेलाई लानुभयो होइन, यो गलत भन्छु म चाहिँ, अदालतमा गइसकेको केसमा के हुन्छ हुन्छ, हाम्रो पल्सा निर्दोष भनेर भने जिन्दाबाद भनेको हो नि तपाईँ, होइन होइन कहिले भने होइन, मैले के भने यो बलात्कार होइन भनेर भने के हो त बलात्कार होइन मैले किन भने होइन, मैले कसैले भनेर अथवा होइन कसैको कुरा सुनेर यो कुरा गरेँ होइन, मैले होइन हाम्रो नायक र गायिकाको जुन दिन उजुरी परेको थियो त्यसको 2 दिन अगाडि उहाँहरूकै इन्टरभ्यू हेरेर भने हामीले गायिका र नायक दुवैजना आएर इन्टरभ्यूमा हिट नेपालमा अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ के भन्नुभएको छ भने उहाँको प्रगतिदेखि डा गर्ने मान्छे उहाँसँग ईर्ष्या गर्ने मान्छेले उहाँलाई फसाउन खोज्नु भएको भनेर त गायिकाज्यूले बोल्नु भएको छ, पल्साको लागि यो ज्यान हाजिर छ भनेर मैले भनेको छु, किनभने मलाई यस्तो यस्तो केसहरूमा किनभने सकेसम्म मिलोस् त्यही बेला 4-5 महिना अगाडि मिलापी मिलामिले मिलाउन लागिरहेको थिएँ, अब मिलाउन खोज्दाखेरि अब म 1 जना मिलाउन लागेँ, अर्को 6 जना त्यहाँ बिगार्न लागिरहेको थियो, अब कहाँलाई मिलाउनु ल
दर्शन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ र हामीसँग हुनुहुन्छ लोकप्रिय नायक जय किशन बस्नेत। हामी समसामयिक विषयवस्तुमा कुराकानी गरिरहेका छौँ र जय किशन बस्नेत कहाँ हरायो भनेर धेरै जनताले खोजिराख्नु भएको छ, कुन दुलोमा लुक्नु भएको थियो जय किशन बस्नेत। आज हामीले करेप ज्याप बनाएर ल्याएको छौँ तपाईँहरूको अगाडि र उहाँसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ, नमस्कार नायक। धन्यवाद। जजले जुन मिडियाबाट हेरिरहनु भएको छ सम्पूर्णलाई, म कलाकार जय किशन बस्नेत तर्फबाट नमस्ते। आराम हुनुहुन्छ तपाईँ? आरामै छु। सन्चै हुनुहुन्छ? एकदमै भयङ्कर। होइन, रातो पिरो हुनुभएको छ नि तपाईँ आज? छैन, हो किन रातो पिरो? अलि गर्मी पनि बढ्यो नि त, आज अलिक सर्ट अलिक बाग्लो पऱ्यो। कसरी चलिरहेको छ दैनिकी तपाईँको? ठिकै छ, म नयाँ फिल्महरूको कुराकानी भइरहेको छ हजुर, र अहिले हालसालै म एउटा नयाँ फिल्म गर्दैछु, विदेशी फिल्म। विदेशी भने मतलब भोजपुरी फिल्म हजुर। पहिलोपल्ट त नभनौँ, पहिला गरेको थिएँ मैले, र धेरै पछि भोजपुरी फिल्ममा इन्ट्री गर्दैछु, रिएन्ट्री हुँदैछ मेरो, र अन्य नेपाली फिल्महरूको पनि कुरा भइरहेछ, त्यसकै मिटिङहरूमा व्यस्त छु अहिले पनि। त्यही हाम्रो भोजपुरी फिल्मको निर्माता निर्देशकहरू आउँदै हुनुहुन्छ मुनि, उहाँहरूलाई प्रतीक्षा गरिरहेछु, त्यही बेला तपाईँ आइपुग्नु। होइन, यो चाहिँ नि पल्साको विषयवस्तुमा तपाईँहरूको भाग्रै भाग भयो अरे, ठ्याक्कै साथीमा आउँदाखेरि भन्नुहोस् है, तपाईँ भाग्नु भयो भाग्नुभएको? कोहीले चाहिँ साइबर ब्युरोमा गएर चाहिँ खुट्टा ढोक्दै माफी मागेर रुँदै, कोही अभियन्ताहरूले, कोही कलाकारहरूले, तपाईँ कहाँ जानुभएको थियो? म त भएको छैन, किनभने मलाई कुनै प्रहरीबाट मलाई त्यस्तो खोजबिन पनि भएको छैन, मलाई फोन पनि आएको छैन, र म भए पनि छैन। म पहिला पल्सा तनहुँमा लगेपछि तनहुँमा पनि भेट्न गएको थिएँ, 5 दिन बसेकै हो। त्यसपछि चितवन लग्यो गैँडाकोट, त्यहाँ पनि गएर म भेटेर आएकै हो। र अहिले तनहुँ कारागारमा हुनुहुन्छ पल्साजी, उहाँलाई फेरि भेट्न म भोलि पर्सिमै जाँदै पनि छु, म कहाँबाट भाग्नु? भनेपछि सब ठिकठाक चलिरहेको छ? एकदम सब ठिक छ। होइन, पल्सीको बारेमा के भन्नुहुन्छ तपाईँ? जस्तो अब उच्च अदालतमा निवेदन परिसकेको छ, अब के भन्नु? एउटा अदालतमा गइसकेको केसलाई हामीले भन्न मिल्दैन, तर आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ होइन, जो पल्सी पनि र हाम्रो गायिकाजीको पनि होइन भविष्य राम्रो होस्, त्यति हो मेरो चाहना। किनभने अब हाम्रो अदालतमा गइसकेको केसमा यो हुनुपर्छ भनेर हामीले भन्न मिलेन, त्यो हुनुपर्छ भनेर हामीले भन्न मिलेन, त्यो कारणले गर्दाखेरि होइन अदालतको फैसला के आउँछ। अब जस्तै अब तनहुँ अदालत, जिल्ला अदालतले उहाँलाई पूर्व पक्षकोलाई थुनामा पठाउनु भयो, र उहाँले अब उच्च अदालतमा पोखरामा निवेदन दिनुभएको छ अरे, उच्च अदालतबाट के आउँछ त्यही निर्णयको प्रतीक्षामा छौँ। अरू अन्य नेपालीहरू जसरी प्रतीक्षामा हुनुहुन्छ, म पनि त्यसरी नै प्रतीक्षामा छु, अदालतबाट के निर्णय आउँछ भनेर। त्यही होइन, नजिकबाट तपाईँले चिनेको पल्सा कस्तो खालको मान्छे, ठ्याक्कै भन्नुहोस्। तपाईँले धेरै सहकार्य गर्नुभएको छ, तपाईँले धेरै माया गर्ने भाइ हुन् पल्सा, कस्तो खालको मान्छे हो? एकदम राम्रो मान्छे हो होइन, एकदम जेन्युन जेन्टलम्यान भन्छु म है। उसको एउटा फिल्म पनि थियो जोनी जेन्टलम्यान भन्ने पहिला होइन, मलाई साँच्चै जेन्टलम्यान लाग्छ होइन, एकदम एकदम नम्र भलाद्मी होइन, जुन म छैन, मेरो जुन बानी छ, मेरो ठ्याक्कै अपोजिट चाहिँ पल्सा हो, एकदमै नम्र, सबलाई इज्जत गर्ने, इज्जत म नि सबलाई गर्छु होइन, कसैको दुःख देख्न नसक्ने मान्छे हो, नसक्ने मान्छे यो कुरामा चाहिँ हाम्रो कुरा मिल्छ होइन। उसले पनि चाहे भुइँचालो होस्, चाहे लकडाउन होस् होइन, सबै मान्छे घरमा कोरोना लाग्ला कि भनेर डराएर बसिरहेको थियो, तर पल्सा र म हामी बाटोमा निस्केको थियौँ, फर्स्ट लकडाउनमा पनि, सेकेन्ड लकडाउनमा पनि, थर्ड लकडाउनमा पनि, भने मतलब एकदम समाजसेवी मन भएको मान्छे पनि हो होइन, त्यही भएर म त एउटा सम्पूर्ण हिरो हुन्छु, म त साँच्चीकै हिरो, हिरो पर्दाको मात्र होइन, साँच्चीकै हिरो, रियल हिरो भनेर एवार्ड पनि पाउनु भएको थियो हजुर। पक्कै पनि तपाईँको फिल्म नगरीमा, चलचित्र नगरीमा चाहिँ राम्रा मान्छेहरूलाई होइन, हिट भएका मान्छेहरूलाई, सफल मान्छेहरूलाई खुट्टा तान्ने प्रविधि छ अरे, पल्साको खुट्टा तानिए हो, ठ्याक्कै भन्नुहोस् त। यो चिज होइन, एकदम सही कुरा उठाउनु भयो, यो होइन फिल्म लाइनमा मात्र होइन, हाम्रो सम्पूर्ण नेपालमै छ, कोही मान्छे अलिकति माथि अलिक अगाडि बढ्यो भने होइन सबै मिलेर खुट्टा तानिहाल्ने। मैले अघि एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ यहाँ होइन, मैले म त स्वर्ग जाँदैछु नि यार भनेर मैले कोही साथीहरूलाई भने होइन, ए यो स्वर्ग जाने भनेर सब मिलेर मेरो सयौँ हजारौँ आएर मेरो खुट्टा तानिहाल्छ, तानेर यी भुइँमै बजारिहाल्छ। तर मैले त्यही साथीहरूले नै म त नर्ग जाँदैछु नि यार, अब म त खत्तम, म त नर्ग जाँदैछु भने ए हो जाउँ त भनेर अङ्गालो मारेर मैसँग जानुहुन्छ। भने म त फिल्म क्षेत्रमा मात्र होइन, यो हरेक क्षेत्रमा, राजनीति क्षेत्रमा होस् चाहे होइन, घर गाउँ टोल छिमेक जहाँसुकै होस्, सहर बजार होइन, जहाँ पनि यस्तो चिज अनि म्याक्सिमम रूपमा चाहिँ हाम्रोमा पाइन्छ हजुर। यसमा यसको झोलन्त उदाहरण एउटा हाम्रो नायक र हाम्रो गायिकाजी हुनुहुन्छ, किनभने उहाँहरू दुईजनै एकदमै एकदम उदाउँदो तारा, उदाइसकेको तारा, ध्रुव तारा भन्छु म त होइन,
एउटा कलाकारी त्यहाँको सधैँ चम्किरहने सबभन्दा धेरै चमक दिने ध्रुव तारा अहिलेको सिचुएसनमा सबैभन्दा चम्किलो तारा म हाम्रो नायकलाई नै भन्छु, ध्रुव तारै भन्छु। र गायिकाको तर्फबाट यति सानो उमेरमा 500-600 गीत गाइसक्नु भएको छ, त्यो पनि सुपर हिट गीतहरू होइन। तपाईँले चाहिँ धेरै फिल्महरू बनाउनु भयो, अभिनय गर्नुभयो, पल्जीलाई किन लिनु भएन फिल्ममा, गायिकालाई किन गीत गाउन लाउनु भएन तपाईँ फिल्ममा? होइन के भने अब गायिकाजी जुन बेला आउनुभयो त्यो बेला मेरो फिल्ममा उहाँलाई मिल्ने गीत थिएन, र त्यस त्योभन्दा नि के छ भने मेरो उहाँसँग चिन्जान पनि थिएन। र रहेको कुरो पल शाहको होइन, पल शाहको बारेमा चाहिँ के छ भने होइन, जस्तै उहाँले अलिकति कम्प्लिम गर्नुहुन्थ्यो, कम्प्लिम गर्नुहुन्थ्यो, र जस्तै मानिलिउँ मैले अहिले साइन गरेँ भने उहाँको डेट पाउनलाई मैले 2-3 वर्ष कुर्नु पर्थ्यो, 2-3 वर्षमा त म 10 फिल्म बनाइदिन्छु फेरि। त्यो कारणले गर्दाखेरि होइन अलिकति हाम्रो साइज नजुरिरहेको, हामी निकट भविष्यमा पल काम गर्नेवाला हुनुहुन्थ्यो तपाईँ, हामी तपाईँ फिल्म बनाउनेवाला हुनुहुन्थ्यो, बनाउनेवाला भन्दा पनि बनाउने नै थिएँ। र एउटा हामीले हुन्छ हुन्छ के अरे हामी बनाउने नैवाला थियौँ, र एउटा स्क्रिप्ट पनि मैले तयार गरिसकेको थिएँ होइन, सायद हामी निकट भविष्यमा हामी काम गर्छौँ, काम गर्नेवाला हुनुहुन्छ। ल तपाईँलाई बधाई छ, चाँडोभन्दा चाँडो यो वातावरण बनोस् पनि। जस्तो पलजीको अहिलेको यो जुन कन्ट्रोभर्सी आएको छ, यो चाहिँ एउटा उदाहरण मात्रै हो अरे नि त, चलचित्र क्षेत्रमा यस्ता धेरै काण्डहरू, धेरै चाहिँ यस्ता रहस्यहरू, यस्ता धेरै विकृतिहरू छ भनेर तपाईँहरूमाथि आरोप लागेको छ, के हो कुरा? तपाईँ अग्रज कलाकार, तपाईँ चाहिँ चल्तीको कलाकार, तपाईँ चाहिँ लोकप्रिय कलाकार हुनुहुन्छ, जनजनमा बस्नु भएको छ, तपाईँले आज छातीमा हात राखेर जनताको कसम खाएर भनिदिनु पर्छ नि, हुन्छ कि त्यहाँ हुन्छ कि हुँदैन? तपाईँहरूमाथि आरोप मात्र लाग्यो हो कि धेरै यस्ता उदाहरण छन्? होइन मैले बुझेँ, यस्तो घटनाहरू होइन फिल्म क्षेत्रमा मात्रै हुन्छ भन्ने छैन, होइन फिल्म क्षेत्रमा कति छन् भन्नुहोस् त? छ, अलिअलि यस्तो आउँछ होइन, कहिले कहिले सुनिन्छ यस्तो घटना होइन, तर हरेक क्षेत्रमा हुन्छ यो, चाहे यस्तो घटनाहरू आउँदै जाने भने त फिल्म क्षेत्रका सबै कलाकारहरू करप झाप हुन्छन् भन्छन् नि। हुँदैन हुँदैन, त्यो एउटा घटना आयो भन्दा त्यो हुँदैन। मैले हालसालै एउटा के अरे अछामको एउटा घटना सुनिरहेको थिएँ, त्यहाँ त फिल्म लाइनको मान्छे थिएन, न केटा न केटी, त्यसै गरी एउटा को एउटा सिडिओ साहबको मैले इन्टरभ्यू हेरिरहेको थिएँ हालसालै, केही महिना अगाडि 1-2 महिना अगाडि लमजुङमा यस्तै घटना घटाएको थियो अरे, उहाँ पनि फिल्म लाइनको होइन। त्योभन्दा अगाडि कालीमाटीको महिला सेलमा यस्तै बलात्कारको केस एउटा पाइलट जसले प्लेन उडाउनुहुन्छ उहाँ माथि परेको थियो अरे, त्यसमा पनि त्यो उहाँ पनि फिल्म लाइनको मान्छे होइन भने मतलब हरेक ठाउँमा हुन्छ, स्वास्थ्य क्षेत्रमा नि हुनसक्छ, राजनीति क्षेत्रमा नि हुनसक्छ होइन, हरेक ठाउँमा हुनसक्छ, राजनीति क्षेत्रमा नि भयो केही समय अगाडि हाम्रो सभामुख जिउ नै कति महिना 5 महिना के अरे पूर्वपक्षमा जानुभयो, उहाँ पनि कलाकार होइन होइन, भने मतलब होइन कहिलेकाहीँ यस्तो घटनाहरू आउँछ होइन, कलाकारिता क्षेत्रमा मात्रै आउँछ भन्ने छैन, हरेक क्षेत्रमा आउनसक्छ। हजुर, भनेपछि जस्तो अछाममा चाहिँ नि जबरजस्ती गरियो भनेर चाहिँ नि जुन केटालाई मुद्दा हालिएको थियो, त्यो आरोप पुछी नभएपछि केस हाल्ने चाहिँ नि किशोरी केस हाल्ने चेली नै जेल गएको अवस्था छ, 3.5 वर्षले जानुभयो अरे सुन्नु। हजुर, भनेपछि पल्जीको केसमा यसै होला, अब के भन्न सकिन्छ? त्यो भन्न सकिनँ, किनभने त्यहाँ अब जसरी अछामको अदालतले फैसला आयो त्यसपछि हामीले अहिले बोल्न पाइयो, अब यो हाम्रो नायक र गायिकाजीको केसमा अदालतमै केस छ होइन, यही होला भनेर हामीले भन्न सक्दैनौँ र मिल्दैन पनि, किनभने अदालतमा गइसकेको केसमा के हुन्छ हुन्छ, हाम्रो नेपालमा जति पनि बोल्न तपाईँ पनि डराउनु भयो होइन त? होइन नि, अदालत हिजो त तपाईँले पल्सा निर्दोष छ भनेको त हो नि, मैले पल्सा निर्दोष भनेर भने पल्सा जिन्दाबाद भनेको हो नि तपाईँ? होइन होइन, होइन मैले के भने भने यो बलात्कार होइन भनेर भने मैले के हो त बलात्कार होइन मैले किन भने होइन, मैले कसैले भनेर अथवा होइन कसैको कुरा सुनेर यो कुरा गरेँ होइन, मैले होइन हाम्रो नायक र गायिकाको जुन दिन उजुरी परेको थियो त्यसको 2 दिन अगाडि उहाँहरूकै इन्टरभ्यू हेरेर भने हामीले गायिका र नायक दुवैजना आएर इन्टरभ्यूमा हिट नेपालमा अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ के भन्नुभएको छ भने उहाँको प्रगतिदेखि डा गर्ने मान्छे, उहाँसँग ईर्ष्या गर्ने मान्छेले उहाँलाई फसाउन खोज्नुभएको भनेर त गायिकाज्यूले बोल्नुभएको छ, मैले उहाँको इन्टरभ्यू उहाँहरू एउटा अरूले यो भन्यो अरे अर्कोले यो भन्यो अरे भनेर म सुन्ने मान्छे होइन, मैले त प्रत्यक्ष उहाँहरू दुईजनाले बोलेको सुनेको छु नि त, अनि एउटा कुरो त्यो त्यो कारणले मैले भने, अर्को कुरो जुन अडियो लिक गरियो भयो भनिदिनु त्यसलाई गरियो भन्छु म होइन, जुन अडियो लिक भएको छ कुनैमा नायकलाई गल्ती देखाएको छ, कुनैमा गायिकालाई गल्ती देखाएको छ, तर यहाँ सजाय कसले पाइरहेको छ? नायक र गायिकाले, गायिका अहिले बाहिर छ भन्दैमा उसले सजाय पाएको छैन भन्ने सोध्नुहुन्छ होइन, के छ नायिकाको उहाँले पनि सजाय पाइरहेको छ, किनभने एउटा कुरो यति यति सानो उमेरमा चर्चित
अहिलेको टप टप भन्ने गायक गायिकाहरूलाई टक्कर दिएर हिँडिरहनु भएको मान्छे अहिले उहाँले अहिले खुलेर गीत गाउन सक्नु भएको छैन नि त, केही समय अझै सक्नुहुन्न। उहाँले पनि त दुःख पाउनु भयो नि त। अब हाम्रो नायकज्यू चाहे म्युजिक भिडियो होस् चाहे फिल्म क्षेत्रमा होस्, उहाँ एकदमै बिजी हुनुहुन्छ, चाहे समाजसेवामा नम्बर वानमै हुनुहुन्थ्यो। उहाँ पनि अब तपाईँकै भाषाअनुसार कराब छ्याप हुनुपर्छ होइन, त्यही त भन्दैछु। अनि एउटा कुरो होइन, म एउटा सिर्फ मैले बुझ्न नसकेको कुरो के भने होइन, जस्तै नायकको सपोर्टमा किन भन्छ, नायकको सपोर्टमा म अहिले मात्र आएन, यो केस आजभन्दा 4-5 महिना अगाडि आएको थिएँ। होइन 4-5 महिना अगाडि आएको थियो, 4-5 महिना अगाडि पनि होइन, जब यो केस आउँदाखेरि मैले के भनेर छु भने होइन, मैले पहिला पहिलाको इन्टरभ्यू हेरेको थिएँ, मलाई म्यासेन्जरमा के साथीले पठाइदिनु भएको थियो, धेरै च्यानलहरूमा रहेछ, मेरै मोबाइल टिभीमा पनि रहेछ, त्यो बेला पनि मैले भनेको छु होइन, पल साहको लागि यो ज्यान हाजिर छ भनेर मैले भनेको छु, किनभने मलाई यस्तो यस्तो केसहरूमा किनभने सकेसम्म मिलोस् भने, त्यही बेला 4-5 महिना अगाडि मिलापे मिलामिले हुन्थ्यो होइन, किन मिलेन यो केस? आज 11 महिना भयो, आज 12 महिना भयो चर्चामा आएको, यो केसहरू किन मिलाउनु सक्नु भएन तपाईँहरू? यो दशलाई आएपछि यस्तै हुन्छ होइन, तपाईँको क्षेत्रमा भएको विकृति होइन, तपाईँले मिलाउनु पर्थेन, तपाईँ अभिभावक होइन यो क्षेत्रको, त्यही त मिलाउन लागिरहेको थिएँ। अब मिलाउन खोज्दाखेरि अब म एकजना मिलाउन लागेँ, अर्को अब 6 जना त्यहाँ बिगार्न लागिरहेको थियो, अब कहाँलाई मिलाउनु? म त पहिल्यैदेखि लागिरहेको, मैले भनिहालेँ 4-5 महिना अगाडिदेखि मैले बोलिरहेको छु नायक र गायिकाको बारेमा, दुवैको सपोर्टमा बोलिरहेको छु, फेरि मैले पुरानो इन्टरभ्यू गरेर नि हेरेँ 5-6 महिना अगाडिको होइन, के भन्न सक्छ यो केसलाई लिएर के भन्न सकिन्छ? कोहीले चाहिँ नि करनी गरिएको होइन, पल्जीलाई फसाइयो भन्छ, हुन त अब सम्मानित अदालतले यसको निचोड ल्याउला, निर्णय ल्याउला, तर अहिले के भन्न सकिन्छ? तपाईँले नजिकबाट निहाल्नु भएको छ यो केसलाई, पल्जीको तपाईँ अनन्य मित्र हो, भएन गऱ्यो गरेन त्यो, यही बारेमा त मुद्दा चलिरहेको छ। तनहुँ जिल्ला अदालतले पूर्व पक्षको लागि थुनामा पठाइसक्नु भयो, त्यहाँ छानबिन भइरहेछ, मुद्दा चलिरहेछ, त्यसपछि अब अहिले पोखरा उच्च अदालत पनि गइसक्यो, केही न केही निष्कर्ष त आउँछ, तर होइन त्यसकै प्रतीक्षामा म पनि छु। एउटा कुरो होइन, अब मैले भन्न सक्ने व्यक्तिगत कुरा मात्रै हो, एउटा कुरो उहाँहरू दुवैजनालाई चिनेको हिसाबले मैले के भन्छु भने होइन, उहाँहरू त मिलिरहनु भएको थियो, 11 महिना अगाडि बलात्कार हो भएको हो भने होइन, यत्रोसँगै म्युजिक भिडियो, यत्रोसँगै इन्टरभ्यू, अरू कुरै छोड्नुभन्दा 2 दिन अगाडि उहाँहरूसँगै इन्टरभ्यू आउनु भएको छ, यही त भने तपाईँले, यही भने मैले यही कुरालाई टेकेर मैले बोलिरहेको छु, मैले किनभने अर्को कुरा सुनियो होइन नि त, मैले एउटा त्यो अडियो सुनेर बोलिरहेको छु, एउटा त्यही नायक र गायिकाको सँगै बसेको इन्टरभ्यू लाइभ हेर्ने मान्छे मै होइन, तर किन किन चाहिँ नेपाली कला क्षेत्रका कला जगतका कलाकारहरू यसरी बदनाम हुँदैछन्, किन विवादमा आउँछन् यतिकै? यो एउटा कुरो किनभने नेपाली फिल्ममा अलिकति तपाईँहरू चर्चा कमाउनुलाई तपाईँ फन्डा मचाउनुहुन्छ अरे, भाइरल हुनुलाई तपाईँहरू चाहिँ नेपाली गीत सङ्गीत नेपाली चलचित्र अलि माथि आयो भने के हुन्छ भने यहाँ विदेशी सांस्कृतिक आक्रमण गर्न सकिँदैन। सांस्कृतिक आक्रमण भनेको एटम बम हान्नुभन्दा ठुलो हो, मैले धेरै इन्टरभ्यूमा भनेको छु, हाम्रो नेपालमा होइन सानो सानो बल्ल बल्ल बोल्न सक्ने बच्चालाई पनि गएर होइन तपाईँ हिन्दीमै गएर सोध्नुहोस् के हाले तेरा भन्नुहोस् होइन, हाँ ठिक है भनेर लगाइदिन्छ, त्यो उनीहरूले कुनै त्यो हिन्दी भाषा सिक्यो र कुनै ल्याङ्ग्वेज पढाएर होइन नि, सबै टेलिसिरियल हिन्दी फिल्म यहाँबाट उनीहरूले सिक्यो भने त्यसलाई भनिन्छ सांस्कृतिक आक्रमण। अनि एउटा कुरो पल्सा भनेको र हाम्रो गायिका भनेको एकदम उदाउँदो तारा, मैले ध्रुव तारा भनिसकेँ होइन, जस्तै गायिकामाथि आयो भने पनि नेपाली गीत सङ्गीतको विकास हुने हो, हाम्रो नायकमाथि आयो भने पनि हाम्रो चलचित्र क्षेत्रको मोडलिङ क्षेत्रको विकास हुने हो, अनि यसमा धेरै मान्छेले चलखेल गर्ने, कसले चलखेल गरे होइन होइन, तपाईँ नाम लिनुपर्ने हुन्छ, तपाईँ किन डराउनु भयो? कहाँ डराएको छु, कहाँ डराएको छु, अडियोमा आइसकेको छ होइन, ठ्याक्कै भन्नुहोस् को को भन्दैन, मलाई मलाई अहिले तपाईँले भने जस्तै होइन, मलाई हिरासतमा जानु छैन होइन, किनभने होइन भनेपछि तपाईँ बोल्न डराउनु भयो? बोल्न डरा होइन, मैले पहिला कति बोलाएको छु बोलाएको छु, किनभने अब त के भने होइन बोल्न, किन हामीलाई प्रजातन्त्र गणतन्त्र के अरे गणतन्त्र भनिन्छ होइन, भनेपछि तपाईँलाई यो केसमा सबै कुरा थाहा छ, तर तपाईँ डरले बोल्न सकिरहनु भएको छैन, योभन्दा बढी कति बोल्नु? मैले के भनिरहेको छु, हाम्रो कानुन अनुसारले 18 वर्षभन्दा मुनिको मान्छेहरूलाई सहमतिमै शारीरिक सम्पर्क भयो भने बलात्कार मानिँदो रहेछ, तर मैले व्यक्तिगत रूपमा भनियो भने यसलाई बलात्कार होइन भनेर भनिसकेँ, त के उहाँकै इन्टरभ्यूले भनिरहेको छु। र अर्को कुरो होइन, कसैको नाम लिएर, नाम लिनु त किन नपाउनु होइन, यस्ता जालसाजीहरूको नाम लिएर होइन, तर किनभने मलाई होइन चौकीमा गएर 1 लाख 2 लाख 3 लाख धरौटी तिर्नु छैन, किनभने अरूको लागि अरूले तिर्दै लान् म परि भनिँदैन, मेरो घरमा कमाउने मान्छे म एक्लै छु,
मलाई कसले त्यहाँ चौकीमा भात मासु भात पकाएर ल्याएर खानिदिनु, कसले मलाई ल्याएर धरौडी ल्याएर राखिदिनु, मेरो त कोही छैन नि त गर्लफ्रेन्ड। तपाईँलाई मासु भात चाहिँ जहिले पनि चाहिने, जति बेला भातै रुँदैन मासु बेगर होइन नि, म चौकीमा मासु भात खानुपर्ने भनेपछि त म मासु भात, म खासै मासु मन पराउने मान्छे त होइन, मैले उदाहरण दिएको एउटा, म पहिला म फिल्म खेल्नुभन्दा अगाडि 26 चोटि म पनि परिचय मान्छु 26 चोटि, मलाई थाहा छ नि त त्यहाँ कसरी खाइन्छ के गर्छ, तर अहिले के छ मलाई थाहा छैन। पहिला पहिला त हामी आफै किनेर खानु पर्थ्यो, अहिले चाहिँ प्रहरीहरूले नै खुवाउँछ अरे भन्ने सुनेको छु, सरकारले प्रहरी सरकारले भन्दै हामीले खुवाउँछौँ, हामीले जनताले जनताले तिरेको करबाट खुवाउने हो। तपाईँ पनि चाहिँ नि कारागार बसेको मान्छे होइन, होइन हिरासत बसेको मान्छे, तपाईँ कस्तो हुन्छ त्यहाँ ठ्याक्कै भन्नुहोस् त तपाईँले। भित्र बस्ने त रमाइलो हुन्छ, ससुराली गए जस्तै हुन्छ, भित्र बस्ने रमाइलो हुन्छ। रमाइलो भन्नाले कस्तो रमाइलो भने, मतलब बाहिर बस्ने दुःख हो क्या, यसलाई कसरी छुटाउँ, यसलाई खानेकुरा कुन बेला लैजाउँ, खाना लैजाउने दुःख, खाजा लैजाने दुःख, छुटाउनलाई पैसा छुटाउनु पऱ्यो, अनेक दुःख छ नि, बाहिरको मान्छेलाई दुःख, भित्र त आनन्दले बस्ने सुत्ने मजाले जाने, त्यहाँ मसले टोक्दैन, त्यहाँ चाहिँ उडुस लाग्दैन, उडुस उडुस लाग्छ पहिला म पर्दाखेरि चाहिँ लाग्थ्यो, तर मच्छड सर्छ चाहिँ लामखुट्टेको धुप बाल्न दिइन्थ्यो, त्यो कारणले गर्दाखेरि लामखुट्टे खासै होइन। तपाईँ माथि अर्को पनि आरोप छ नि, तपाईँ पनि चाहिँ नि युवतीहरूको केसमा माहिर हुनुहुन्छ अरे तपाईँ, धेरैले मन पराउँछ अरे युवतीहरूले, माया गर्छन् अरे तपाईँ, मन परा माया गरे त राम्रो हो त, राम्रो राम्रो हो नि, भनेपछि तपाईँ त करप झ्याप हुने होला, होइन होला त, म त्यसो करप झ्याप हुने कामै गर्थेँ नि त। अनि आम जनताहरूलाई के भन्नुहुन्छ तपाईँ, जस्तो कला जगतमा आउने जनताहरू, गीत सङ्गीतमा आउने जनताहरू होइन, धेरै चाहिँ शोषित पीडित हुनु परेको छ भन्ने गुनासो हामीले यता कता सुनेका छौँ, प्रशस्तै सुनेका छौँ, किन यसो हुँदैछ, यो कला जगत किन दुर्गन्धित हुँदैछ, किन बदनाम हुँदैछ? कला जगतलाई मात्रै नभनौँ, मैले अहिले पनि भनिसकेँ होइन, चलचित्र जगतमा चाहिँ नायिका बन्न आउने मान्छेहरूको चाहिँ सर्वस्व लुटेर नायिका बनाइदिने निर्देशकले निर्माताहरूले, कला जगतमा त्यसो भन्ने आएका छन् धेरै कुरा, छैन त्यस्तो भन्ने मान्छे कोही पनि आएन, तर यस्तै भएर नि नआउला भन्ने पनि सकिन्न, मान्छे फसाउनको लागि होइन, आउन नि सक्छ भने, मतलब हाम्रो समाज नै कतातिर गइरहेछ भन्ने कुरो हो क्या, कतातिर लानुभयो समाज, मैले कहाँ लानु, मैले होइन सबैजना नेपाली नेपाली मिलेर बसौँ भनेर भन्ने मान्छे होइन, काहीँ झगडा परेर देख्यो भने होइन, साथीहरू झगडा पऱ्यो भने दुइटै लान्दैछ, मतलब है झगडा पऱ्यो भने आफै किन झगडा नेपाली नेपाली, दमै छ नि तिमीहरू एक बाउले जन्म छोरो भने हाम्रो कैयौँ ठाउँमा सिमाना मिचिरहेको छ त्यहाँ आएर लड्न भनेर लगाइदिन्छु अनि चुपचाप बसाउनु है, यो हो नि त, ल ताली बजाउँ एकपटक यसको लागि, एक्लै बजाउँ, एक्लै बजाउँछु होइन, अब हामी लगभग अन्तिममा छौँ, जस्तो हाम्रो रियल हिरो भनौँ, हाम्रो गायिका भनौँ, दुवैजना हाम्रो लागि सम्मान हो, निष्पक्ष छानबिन होस् घटनाको, र चाहिँ नि दोषीलाई कारवाही होस्, निर्दोषीलाई चाहिँ नि न्याय मिलोस्, हामी अन्तिममा जाँदा जाँदै आमा महान आमा जो आमा जसलाई चाहिँ बलजीलाई जन्म दिनुभयो नेपाली आमा, उहाँसम्म मलाई थाहा छैन अरे कि आज छोरा जेलमा छ भने, कति विडम्बना, एकदम दुःखद कुरो, के होला त्यो आमाको हालत, हामी कसरी यसलाई बयान गर्न सक्छौँ, एकदमै दुःखद कुरो होइन, एउटा कुरो होइन, आमा भने सबै राम्रै हुन्छ, प्यारै हुन्छ होइन, र यो हाम्रो नायकको केसमा चाहिँ के छ भने, उहाँको घर परिवारमा पनि होइन कमाउने सबलाई हेर्ने उहाँ मात्रै हुनुहुन्छ पहिलो कुरो, अनि एकमात्र छोरो, त्यसपछि अब यस्तो केसमा परेको छ भने थाहा पायो भने होइन, अब अलिअलि सोधपुछको लागि लगिएको छ भनेर उहाँको परिवारले उहाँको आमालाई भनिरहनु भएको छ होइन, त्यही त बिरामी हुनुहुन्छ भनेपछि होइन, मुटु रोगी हुनुहुन्छ आमा, मुटु रोगी हुनुहुन्छ, झन् त्यसमाथि होइन रेपको केसमा यसरी हिरासतमा पऱ्यो भने थाहा पायो भने के होला, म सोच्दा नि काली लाग्छ क्या, एउटा आमा भने आमा हो नि त, म फेरि यतापट्टि नायकको मात्रै भन्दिनँ, उता गायिकाको आमालाई पनि त्यही भइरहेको होला, एउटा एउटा करियरमा एकदम अगाडि बढिरहेको मान्छे एकैचोटि स्टप हुँदाखेरि होइन, यसो याद गर्नु होइन, जब यो केस आयो नि कसैलाई के मतलब छ त, फिल्म लाइनबाट बोल्ने एउटा म छु, अरू पनि कोही मान्छेले बोलिरहनु भएको छ, एउटा हामी त एउटा साथी भाइको हिसाबले बोलिरहेको छौँ नि त, उहाँकै घरमा के भइरहेको होला, अब फाइदाको लभ भइरहेछ, नायकले खेल्ने गीतहरू अर्को नायकहरूले पाइरहेछ, नायकले खेल्ने फिल्महरू अर्को नायकहरूले पाइरहनु भएको छ, गायिकाले जुन जुन गीतहरू गाउँदै हुनुहुन्थ्यो सबै अर्को गायिकाहरूले गाइरहेछ, अझ गायिका गायक गायिकाहरूको लागि मेला महोत्सव भनेको त एकदम ठुलो पैसा आउने ठाउँ, अहिले एकदम महोत्सवपछि कोरोना पछि मैले भन्नु खोजेँ नि, यो मेला महोत्सवमा जति पनि गायिकाहरूले पाउने त्यो मेला महोत्सव छ, अहिले सबै अरू अन्य गायिकाहरू गइरहेछ, घाटा कसलाई लायो त, नायकलाई लायो गायिकालाई लायो, एकछिनको तातो रिस र उचाल्या भर्न उचालिनाले होइन, अब उचाल्या उचाल्यायो।
I don't know. मैले हैन यो मैले पटक पटक भनेको छु नि मैले हेडलाइन नेपालमा यो बारेमा इन्टरभ्यु दिएको थिएँ त्यो बेला किन सुरु सुरुको बेलामा थियो त्यो बेला बोलिहालियो होइन अब तै उहाँले हाल्नु भएन नत्र म पनि अहिले तपाईँले भनेको थिएँ खराब छ्याप भइसक्यो भने तपाईँको नाममा पक्राउ पुर्जी आएको छैन भनेपछि छैन छैन मैले मैले किन गरेको छु पक्राउ पुर्जी आउनु तर सँगै साथीहरू त गए नि मामा घरतिर कैयौँ युट्युबका साथीहरूलाई युट्युबरहरूलाई लानुभयो होइन कैयौँ अभियन्ता भनेर लानुभयो होइन यो गलत भन्छु म चाहिँ यो हाम्रो लोकतन्त्र गणतन्त्र आएको देश हो होइन जे पायो त्यही बोल्नु पाउँदैन जे पायो त्यही बोल्नु पाउँदैन शहीदहरूले बलिदान गरेर ल्याएको लोकतन्त्र हो होइन हामीले विचार राख्न पाउनुपर्छ अभिव्यक्ति दिन पाउनुपर्छ तर चाहिँ नि अभिव्यक्तिको नाममा जे पायो छाला चिजै बोल्न पाइएन तर घटनालाई होइन देशलाई हानि हुने चिज कसैले बोल्न पाइएन घटनालाई अनुसन्धानले प्रभावित पार्ने कुनै पनि काम गर्नु हुँदैन भनेर संविधानमा लेखिएको छ कानुनमा लेखिएको छ त्यो पनि पाउँदैन तर होइन एउटा आफूलाई मनमा लागेको कुरा यदि होइन कानुनकै क्षेत्रभित्र रहेर बोल्न चाहिँ पाइयो हस् थ्याङ्क यू सो मच त्यस्तो गर्दा पनि कतिलाई समय हो नि कहिलाई के अरे धरौटी खोलियो के गर्यो होइन त्यो चाहिँ अलिकति गलत कुरा हो होइन यस्तो चिजले अब चुनाव आउँदैछ चुनावलाई असर पर्न सक्छ म त होइन सबै नेताहरूलाई त्यही भन्न चाहन्छु एउटा लोकतन्त्र गणतन्त्र मलाई अफर चाहिँ आएको छ मैले अस्ति फेसबुकमा स्ट्याटस पनि हालेको थिएँ मलाई एकदम ठुल्ठुलै पार्टीबाट मलाई होइन तपाईँ कुन पार्टीमा जाँदै हुनुहुन्छ कुनैमा जाने साथी आइसक्थ्यो होइन लड चल्या छ यति बेला प्रतिस्पर्धा छ कलाकारहरू पार्टीमा जाने टिका लगाउने झोला बोक्ने सबै कुरा चलिरहेको म त लडमा जाने मान्छे होइन लडमा लाग्ने मान्छे नै तपाईँ कुन पार्टीमा जाँदै हुनुहुन्छ कलाकार नेपालको नागरिकले 18 वर्ष पुगिसकेपछि भोट हाल्न पाउनुपर्छ भन्ने हाम्रो अधिकार संविधानमा लेखेको भनिहाल्छु भोट मेरो क्षेत्रबाट कुन चाहिँ मान्छे म कुनै पार्टी भनेर हेर्दैन जो मान्छे राम्रो उठाए हुन्छ उसैलाई हाल्छु हस् थ्याङ्क यू सो मच यहाँलाई नमस्कार धन्यवाद नमस्कार